The Secrets of Life with Suvas, Agam. नेपालमा भएका विशेष गरेर स्वयम्भूनाथ र बौद्धनाथ स्तूपाको जुन यसको यिनको यी स्तूपाहरूको सृजनाको कथाहरू छन् नि, यी पनि बडा अद्भुत कथाहरू छन्। धेर थोर हजुर चाहिँ टुरिज्म क्षेत्रमा पनि लामो समय अध्ययन गरेर पनि काम गर्नुभयो, त हजुरको मुखारविन्दबाट यी दुईवटा क्षेत्रको बारेमा सुन्न मन लागेको मलाई। अब यी दुईवटा मात्रै अब स्वयम्भूको बारेमा चाहिँ स्वयम्भू पुराणमा मात्रै खुलाएको भयो, काठमाडौँ उपत्यका दह थियो, त्यहाँबाट चाहिँ बिचमा जेन यो कमलको फुलमा ज्योति थियो भन्ने कुराहरू चाहिँ अब हाम्रा संस्कृत भाषामा लेखिएका काठमाडौँ उपत्यकाका सिर्जनाहरूमा मात्रै भेटियो हामीले। त्यसले गर्दाखेरि के देख्यौँ भन्दाखेरि स्वयम्भू भनेको त्यो बाहिरको स्तूप महत्त्वपूर्ण होइन कि, त्यहाँभित्र छोपिएको ज्योति चाहिँ स्वयम्भू हो। स्तूप त कसैले बनायो, शान्तिपुर भन्छन् नि, त्यहाँ शान्तिपुर त योगी हो, त्यो चाहिँ योगी कैलाशमा पनि छ भन्छन् फेरि शान्तिपुर भन्ने ठाउँ होइन, यस्तो हो, शान्तिपुर भनेको चाहिँ त्यो योगी आएर चाहिँ प्रचण्डदेव राजा चाहिँ आफ्नो राज्य त्याग गरेर काठमाडौँमा आएर भिक्षु भएर अनि पछि चाहिँ वज्रयानको दीक्षा लिएर अनि ऊ चाहिँ त्यहाँ बसेर साधना गर्न पसेको गुफा हो त्यो। अनि गुफाको माथि उनीहरूले के बनाइदिए भन्दाखेरि एउटा बिल्डिङ बनाइदिए, त्यसलाई हिजो आज शान्तिपुर बनियो। तर त्यो चाहिँ ठाउँ पवित्र भएको नाताले त्यो प्रचण्डदेव आएर भिक्षु भएर बसेर आजसम्म पनि अब जीवितै छन् भन्ने जुन एउटा विश्वास गरिन्छ, त्यो ठाउँको चुम्बकले तान्यो। त्यो पनि तर चैत्य चाहिँ जुन हो हजुर त्यो भित्रको चाहिँ महत्त्वपूर्ण हो। ज्योति चाहिँ जस्तै हाम्रो लामा गुरुहरूले पनि त्यो बाहिरको स्ट्रक्चरमा भन्दा पनि बढी त्यहाँभित्र राखिएको चिजलाई चाहिँ उहाँहरूले फोकस गर्नुहुन्छ, त्यसको सिक्रेट चाहिँ त्यहाँ छ। त्यस्तै साङ्ग्रिला भन्ने पनि एउटा जुन हाम्रो कन्सेप्ट छ नि, जुन साङ्ग्रिला भनेको जुन एउटा त्यस्तै एउटा चाहिँ अमूर्त एउटा चाहिँ संसार छ, एउटा इमेजिनरी म्याजिकल संसार छ कतै, यति जस्तै हिमालमा भन्छन् नि। साङ्ग्रिला चाहिँ त्यो जेम्स हिल्टनकै उपज हो। सन् 1933 अगाडि साङ्ग्रिला भन्ने अस्तित्व कहीँ पनि छैन। ओके, उसले त्यो जुन उपन्यास लेख्यो हजुर उपन्यासमा चाहिँ त्यो पात्र पुगेको ठाउँलाई चाहिँ उसले साङ्ग्रिला बनाइदियो उसले, अनि त्यसले गर्दा अब तिब्बत एउटा रहस्यको केन्द्र बन्न पुग्यो। तर सम्बला भन्ने चाहिँ छ, सम्बला चाहिँ पुरानो साहित्यहरूमा पनि संस्कृतमा पनि भेटिन्छ। के छ त्यो चाहिँ के रहेछ? त्यो पनि साधकहरू चाहिँ ध्यानको एउटा तहमा पुगिसकेपछि मृत्युपछि त्यो एरिया क्षेत्रमा पुग्छन् र त्यहाँ साधना गरेर उनीहरू मुक्त हुन्छन् भनेर, यो सुखावती जस्तै अमिताभको सुखावती भने जस्तै यो चाहिँ कतै पश्चिम दिशामा छ मात्रै भनिएको छ। अब सम्बलको चाहिँ यो सेन्ट्रल एसिया तिर कतै केही सेमी फिजिकल सेमी मेन्टल भन्ने मतलब एक चाहिँ मनको स्तरलेबाट भेटिन्छ, एक चाहिँ त्यो त्यो ठाउँले सङ्केत गर्छ भनेर चाहिँ सम्बलको चाहिँ अलिक बढी उल्लेख पाइन्छ। ठिक, साङ्ग्रिला त एकदम नयाँ कन्सेप्ट हो। हजुर, ओके। त्यस्तै यो बौद्ध स्तूपाको बारे, बौद्ध स्तूपको चाहिँ अब हामी मैले केही विद्वानहरूबाट सुनेको छु कि अस्तित्वमा भएका सबैभन्दा ऊर्जावान क्षेत्रहरूमा एकमा पर्छ यो ठाउँ। यो ठाउँ भनेको त आएर दर्शन मात्रै गरे पुग्छ, यस्तो ऊर्जावान क्षेत्र हो भनिन्छ। त्यो सङ्कल्पको ऊर्जा हेर्नुपर्छ हामीले, किनभने यहाँ चाहिँ स्तूप बनाउँदाखेरि जुन एउटा कुखुरा पालेर जीविका पालन गर्नुहुने झ्याजिमा भन्ने जुन आमा हुनुहुन्थ्यो, जसले चाहिँ अब चार अलग अलग लोग्नेबाट चारवटा छोराहरू पाएर उसलाई सबैको व्यापारी गरिदिइसकेपछि अनि त्यो कुखुरा बेचेको पैसाबाट बचेको पैसाले स्तूप बनाउने एउटा सङ्कल्प गर्नुभयो नि त उहाँले। राजा कहाँ गएर महाराज मलाई चाहिँ एउटा स्तूप बनाउने अनुमति पाऊँ भनेपछि राजा खुसी भएर हो, जो त साह्रै पुण्यकर्म हो, तिमी जस्तो अब कुखुरा बेचेर पैसा आर्जन गरेको महिलाले समेत पनि स्तूप बनाउन चाहनु भनेको यस्तो ठुलो चिज हो भनेर राजा समेत खुसी भएर दिएको ठाउँ, अनि पछि गएर उनले बनाउँदा बनाउँदै अब आमाको मृत्यु भइसकेपछि
अब छोराहरूले चाहिँ जुन जुन जे सङ्कल्प लिएका थिए ती चारैजनाको चाहिँ सङ्कल्प पूर्ण भयो. त्यस कारण यो एउटा चाहिँ के भन्छ मनोकामना परिपूर्ण गर्ने चिन्तामणि स्तूप हो. र यहाँभित्र चाहिँ के भन्छ भन्दाखेरि अब राख्न त यहाँ काश्य बुद्धको अस्थि धातु पनि छ, त्यसले पनि यसको महत्त्व ल्याउँछ. तर त्योभन्दा पनि काश्य बुद्धको अस्थि धातु यहाँभित्र छ, यसको गर्भगृहभित्र चाहिँ है. त्यो भएर फेरि काश्य बुद्ध बुद्धको फेरि हजुरले अघि नेपालको त्यो भन्नाले यो बन्दाखेरि साक्यमुनिभन्दा पहिले बनेको हो यो हो. त्यो चाहिँ किन भन्दाखेरि काश्य बुद्धको अस्थि धातु पाउनु भनेको मतलब त्यो काश्य बुद्धको परिनिर्माण भइसकेपछि अनि उहाँका ती अस्थि धातुहरू बाँडिन्छन् विभिन्न ठाउँमा. हजुरले नेपालका चारवटा बुद्धको कुरा गर्नुभयो नि अघि, बुद्ध लगायत कनकमणी लगायत नेपालका नभनौँ समग्र तिनवटा चाहिँ नेपालमा जन्मेका हो भनेपछि त्यही कस्य बुद्धको चाहिँ फेरि यहाँ अस्तो अस्तो भेटिएको राखिएको भनेर लेखेको ल्याएर राखिएको पहिले बनाउँदाखेरि नै राखेको भनेको छ. त्यही हुनाले यो प्री हिस्टोरिक हो. यो अब यत्रो स्ट्रक्चर त अब यो विभिन्न कालखण्डमा बन्दै गयो, तर सुरुमा जुन राखियो नि त्यो गर्भगृहमा काश्य बुद्धको स्तूप राखेर के अरे अस्थि धातु राखेर अनि यहाँ आएर चाहिँ अहिले हाम्रो हिमाली मान्छेको चाहिँ के विश्वास छ भने जसले सङ्कल्प गर्छ त्यसका सबै सङ्कल्पहरू अहिलेसम्म पुरा हुन्छन्. त्यही हुनाले यसलाई चिन्तामणि स्तूप भनेको नाताले यहाँ चाहिँ आएर अब धेरै यहाँ तपाईँले अन्तर्वार्ता लिन सक्नुहुन्छ. गाउँबाट आएका मान्छेहरू त्यो पसल सडकको पेटीमा त्यो खुद्रा सामान बेचेर सङ्कल्प गरेर अब अहिले चाहिँ अरबपति भएका पनि मान्छेहरू छन् यहाँ. त्यो भएर उनी यहाँ आएर गरेको प्रार्थनाले मलाई पुरा भयो भन्छन्. कसैलाई सन्तान थिएनन् रे, यहाँ आएर गरेपछि मेरा सन्तान. हजुरले पनि त अब बौद्ध दर्शन अध्ययन गर्दै जाने क्रममा विद्यार्थीको रूपमा काठमाडौँ आउनुभएको थियो, यही ठाउँमै आएर बस्ने इच्छा. मलाई चाहिँ के भयो भने एक त अब यहाँ रिम्पोसेहरूको यहाँ एउटा उपस्थिति छ र यहाँ पवित्र स्तूप छ भने अब मलाई लौकिक चिजहरू को लागि भन्दा पनि मलाई चाहिँ पारलौकिक चिजहरू को लागि पछाडि यो जुन यो मण्डला छ यो मण्डलाको चाहिँ पनि एउटा खालको बौद्ध दर्शनमा बहुत ठुलो चाहिँ महत्त्व छ. यस्ता थानका चित्रहरूको यो पनि हुन त भगवान् बुद्धको समयमा चाहिँ यी सब यस्ता चाहिँ यो चिजहरू त उहाँले तयार पार्न भन्नुभएको होइन. पछि साहित्यमा विकास हुँदै जाने क्रममा अझ वज्रयान यानबाट बढी आयो. यो कस्तो हो? यो यस्तो भगवान् बुद्धको पालामा चाहिँ बेसिक खालका कुराहरू छन्, जस्तै भवचक्रका कुराहरू जस्ता कुराहरू चाहिँ बुद्धकै पालामा पनि बुद्धले नै यस्तरी भवचक्र बनाउनु, यतिवटा कोठा बनाउनु, अनि मान्छेले आएर चाहिँ त्यस्ता बिचमा सुँगुर राख्नु, सुँगुरको मुखमा जाने कुखुराको भाले राख्नु, भगवान् बुद्धले नै बोल्नुभएको छ. तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भने यो लेभलमा आइपुग्नु चाहिँ यो जुन अहिले कालचक्र मण्डल हो, अब यो उजागर चाहिँ 7-8 शताब्दीतिर मात्रै खुला भयो. यो चाहिँ पहिले मान्छेले गोप्य रूपमा अभ्यास गर्थे. तपाईँले अघि जुन कार्यक्रमको नाम चाहिँ सिक्रेट भन्ने राखे जस्तै यो चाहिँ सेल्फ सिक्रेट हो. अब यो बजाचारे गुरुले अर्थात् रिम्पोछेले यसलाई उजागर नगरेसम्म यसको सिम्बोलिक मिनिङ हामीले खोल्न सक्दैनौँ. अहिले यो पर्यटकहरूले किन्दा चाहिँ यो एउटा यति प्रकारका झिलिमिली भएका छन्, यतिवटा रङ छन्, यतिवटा चाहिँ ट्रेङ्गल छन्, यतिवटा चाहिँ स्क्वायर छन्, यतिवटा चाहिँ यो अक्षर छन्, उनीहरूले यो हेर्ने भए. तर कता कता श्रीयन्त्र पनि जस्तो खालको त्यो बेच्ने मान्छेले त्यसरी पनि इन्डियनलाई बेच्नु पऱ्यो भने श्रीयन्त्रे भनेर बेचिदिन्छन्. तर उता चाहिँ पश्चिमाहरूलाई थाहा छ कालचक्र भनेपछि परम पावन दलाई लामाज्यूले बारम्बार अभिषेक दिँदाखेरि कालचक्रको अभिषेक दिनुहुन्छ. अनि नेपाल गएर चाहिँ कालचक्रको थाङ्का किन्ने अनि ल्याउने भन्ने मान्छेहरूले चाहिँ यसको यो सिम्बलै सिम्बलबाट जाने यसको उजागर चाहिँ तपाईँले अघि भने जस्तो वज्रयान कालमा भयो. तर यो बुद्धका जीवनीहरू जुन छन् अब यिनीहरू चाहिँ यो बुद्धकै पालामा पनि बुद्धले जीवित हुँदै पनि उहाँले भनेका कुरा छन्. त्यहाँ एउटा राजालाई उपहार दिनु पऱ्यो अनि के उपहार दिउँ त भनेर उसले सोच्दाखेरि बुद्धको आकृति बनाऊँ अनि कलाकार ल्यायो अनि बुद्धलाई सिधै हेर्न सकेन अनि पानीको डिलमा राख्यो अनि बुद्धको छाया हेऱ्यो अनि त्यो छायाबाट उसले चाहिँ आकृति बनायो अनि वरिपरि महँगा कपडाले
बेर्यो अनि राजालालाहरू उपहार दियो अनि बुद्धले के भन्नुभएको थियो भने यो बाह्रवटा एउटा चक्र हुन्छन् यो चाहिँ अनिवार्य रूपमा राख्नु त्यो राजालाई पछि काम लाग्छ भनेपछि अनि अन्त्यमा त्यो राजालाई छोराले चाहिँ सत्ता ज्युत गर्यो जङ्गलमा गएर राजा त्यही एउटा थाङ्का मात्रै लिएर बस्यो अनि त्यसलाई फेरि छोरोले त्यो राजगिरको कथा हो त्यो राजाको कथा हो राजगिर राजगिरमा जुन राजगिरको उदयन राजाको कथा हो बिम्बिसारले चढाएको बिम्बिसार राजाले चढाएको उपहार चाहिँ उदयन भन्ने उदारायण भन्ने राजाले लगेको हो उदारायणले छोराले सत्ताच्युत गरेको त्यही बोधगयाबाट अलिकति उतातिर चाहिँ त्यो भएको उदारायणको राज्य चाहिँ उडिसातिरै पनि हुनसक्छ त्यही त्यही एरिया मात्रै हो राजगिरको कुरा त बिम्बिसारले उपहार दियो हजुर बुद्ध त्यहाँ भएको बेलामा बुद्धको चित्र बनाउने काम चाहिँ बिम्बिसारले बनायो तर उसलाई कसलाई दियो त भन्दाखेरि चाहिँ त्यो उदारायण राजालाई दियो नि उदारायण राजाले चाहिँ अन्तिममा मृत्यु हुने बेलामा उसका जब पूर्व सैनिकहरू आएर तपाईँलाई मार्ने आदेश छ महाराज भनेपछि ठिक छ म यहाँ ध्यान गर्दै जान्छु अनि एउटा पोइन्टमा पुगेपछि म सङ्केत गर्छु त्यही बेला मलाई छ्याप्पै हान्नु त्योभन्दा अगाडि नहान्नु भने नि त उसले त्यसपछि हुन्छ भने अनि उसले पोइन्टमा पुगेपछि अविद्या भएमा संस्कार हुन्छ ठ्याक्कै उल्टो पार्यो अविद्या छैन भने संस्कार हुँदैन भन्दै ध्यान गर्दै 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 गरेर ठ्याक्कै एउटा बिन्दुमा पुग्दा ऊ ज्ञानको अवस्थामा पुग्यो अनि उसले सङ्केत गर्यो त्यसपछि उसलाई हाने त्यसपछि ऊ मुक्त भइसकेपछि उसलाई केही फरक परेन त्यसको मतलब के हो भन्दाखेरि यिनीहरू भनेका ध्यानका उपकरण भनौँ न टुल्स भन्छौँ न अङ्ग्रेजीमा हजुर जुन गुफा बस्दाखेरि पनि मण्डलाहरू लिएर गएर बसेर ध्यान गरिन्छ भनेर गरिन्छ त्यो भएर यसको कलात्मक पक्ष छुट्टै भयो यसको चाहिँ तान्त्रिक र चाहिँ अध्यात्मिक होइन अध्यात्मक पक्ष छुट्टै हुन्छ त्यो भएर हुन्छ धेरै खुसी लाग्यो लगभग लगभग हामीले 1.5 घन्टा 1 घन्टा जस्तो कुरा गऱ्यौँ साह्रै राम्रो संवाद भएको मलाई अनुभूति भएको छ तर धेरै कुराहरू अझै निकाल्न अझै सोध्न अझै बुझ्न बाँकी छ हुँदाहुँदै समय चाहिँ कम भयो अन्तमा साधकहरू जो हामीलाई कार्यक्रम हेरिरहनु भएको छ र जो चाहिँ बौद्ध परम्परामा आएर बौद्ध साधना गर्न विपासना साधना गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ हजुर अब यस्तो अब जुन अहिले हामीले भएका छलफल भनेका आउटलाइनमा केन्द्रित भयौँ हामी अब यसमा तपाईँहरूलाई गहिरिएर जाने इच्छा छ भने बुद्ध धर्म अझै पनि जीवित छ यो कुनै परापूर्व कालमा थियो अहिले छैन भन्ने होइन कि अहिले पनि मान्छेहरू यसका साधना गरेका साधकहरू अहिले पनि जीवित भएको हुनाले तपाईँहरूले अब सच्चा रूपमा अभ्यास गरेका रिम्पोछेहरू सच्चा रूपमा अभ्यास गरेका बजाचार्यहरू सच्चा रूपमा अभ्यास गरेका भन्तेहरू या गृहस्थहरूभित्रका उपासक उपासिकाहरू हो सत्सङ्ग गरेर तपाईँहरूले चाहिँ आफ्नो ज्ञानको दायरालाई पहिला बढाउनुपर्छ किनभने बुद्धले तिनवटा तहको कुरा गर्नुहुन्छ एउटा चाहिँ श्रुतमय प्रज्ञा त्यो सुनेर आउँछ हजुर दोस्रो तहमा चिन्तामय प्रज्ञा चिन्तन गरेर आउँछ र तेस्रो तहमा भावनामय प्रज्ञा त्यो चाहिँ ध्यान गरेर आउँछ भनेपछि हामी ध्यानमा जानुभन्दा पहिला चिन्तन गर्नु पऱ्यो चिन्तन गर्नुभन्दा पहिला चाहिँ सुन्नु पऱ्यो सुन्दा चाहिँ कोबाट सुन्नु पऱ्यो भने भगवान् बुद्धदेखि अटुट परम्पराबाट आएको व्यक्तिबाट सुन्नु पऱ्यो त्यो हुनाले परम्परामा जोडिएकै हुनु पऱ्यो जोडिएको हुनु पऱ्यो तपाईँले गएर एउटा भन्तेसँग बर्माको भिक्षुसँग गएर तिब्बती लामाको कुरा जोड्नुभयो भने त्यहाँबाट रिजल्ट आउँदैन किन ऊ त्योसँग जोडिएको छैन र बर्मामा भएको अभ्यास पद्धति चाहिँ तिब्बतको लामासँग गएर सोध्नुभयो भने पनि आउँदैन किनभने उसले त्यो सुनेको हुँदैन त्यसमा सुन्दाखेरि चाहिँ के गर्नु पऱ्यो सही व्यक्तिबाट सुन्नु पऱ्यो अनि चिन्तन गर्नु पऱ्यो र अन्तमा भावना गरेपछि सुनेको कुराकै भावना गरिने हो ठिक छ जे होस् हजुरलाई कसै कुनै बुद्ध साधना गर्न चाहने व्यक्तिले सम्पर्क गरेर मलाई पनि गाइड गरिदिनुहोस् भन्यो भने गाइड गरिदिन सक्नुहुन्छ म सक्छु ठिक छ तपाईँहरूको अब यो जुन निर्माणकै बाटोमा लाग्नुभएको छ भने पनि अब तपाईँहरूलाई स्वागत छ र म चाहिँ एउटा पर्यटन कर्मी पनि हुँ अहिले नाथममा पर्यटन क्षेत्रमा धर्म सम्बन्धी पढाइरहेको हुनाले अब धार्मिक पर्यटनमा रुचि भयो कहाँ कहाँ तीर्थमा कुन कुन तीर्थमा कस्ता तीर्थालु लाने भन्ने कुराहरू आयो भने पनि यहाँहरूलाई स्वागत छ तपाईँहरूलाई साधना चाहिँ पनि परम उत्कर्षमा पुगोस्
मेरो शुभेच्छा छ मेरो प्रार्थना छ भगवानसँग हाम्रोलाई पनि आशीर्वाद दिदिनु होला हजुरको हजुर जस्तो साधना गरेको व्यक्तिले कि हाम्रो पनि संकल्प हाम्रो पनि चाहना सकेसम्म साधकहरूलाई चाहिँ यस्ता ज्ञानका कुराहरू सुनाएर मिडियामा भएका चाहिँ अनावश्यक कुराहरूबाट सकेसम्म राम्रा कुराहरू सात्विक कुराहरू सम्यक कुराहरू र ज्ञानका कुराहरू सुनाऊ भन्ने अभियानमा हामी पनि हिँडिरहेका छौँ हजुरको आशीर्वाद हामीलाई पनि होस् र हजुरको ध्येय पनि पुरा होस् मेरो शुभेच्छा छ ल मेरो पनि तपाईँहरूले जुन यत्रो दुःख गरेर यस्ता कार्यक्रमहरू अब चलाएर अब साधकहरू समक्ष पुर्याउन लाग्नुभएको तपाईँहरूको एउटा सदिच्छा पुरा होस् यसमा आशीर्वाद मात्रै होइन कि पूर्ण साथ सहयोग रहन्छ र तपाईँको पनि कार्यक्रम उत्तरोत्तर अगाडि बढोस् फलोस् फुलोस् धेरै धर्मका व्यक्तिहरूका अनुभूतिहरू हामीले पनि सुन्न पाउँ र अरू साधक साधिकाहरूले पनि सुन्न पाउनुहोस् भन्ने चाहिँ हार्दिक शुभेच्छा व्यक्त गर्दछु धन्यवाद थ्याङ्क यू हुन्छ त आजको कार्यक्रम हजुरलाई मन पर्यो होला उहाँलाई गुरुसँग केही प्रश्नहरू केही सुझावहरू र केही हजुरले जान्न बुझ्न चाहनुभएको छ भने कमेन्ट सेक्सनमा लेखेर बताउन सक्नुहुन्छ हामी फेरि पनि गुरुसँग भेटेर अर्को संवाद गर्नेछौँ यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छ हस् धन्यवाद Thank you.